कुनै पनि नेताहरूको निवासमा टीका थाप्न जानेहरूको लावा लस्कर भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवासमा टीका थाप्न जानेहरूको जो लावा लस्कर बढी देखिन्छ यसैबाट बुझ्नुपर्छ कि हामी अलोकप्रिय बनिराछौं कि पूर्व राजा ज्ञानेन्द्र शाह लोकप्रिय बनिराछन्। आशीर्वाद को परंपरासँग म विश्वस्त छैन। आशीर्वाद कसैले दिएर त्यो आशीर्वाद प्राप्त हुने अथवा लागू हुने फलिफाप हुने केही पनि होइन। तर यो मान्यता भित्र परि आएको छ। यो अब प्रतिस्पर्धाकै रूपमा गणतन्त्र हो। गणतन्त्र आइसकेपछि राष्ट्रपतिलाई पनि राष्ट्राध्यक्ष मानेर राष्ट्राध्यक्षका टीका लगाउन प्रधानमन्त्री पनि जानी चलन छ। पक्कै पनि जानु होला केपी ओली राष्ट्रपति रामचन्द्र पौडेलका टीका लगाउन अथवा सरकारी कर्मचारीहरू जो नेपाली कांग्रेससँग निकट रहेका राजनीतिक कार्यकर्ताहरू नेताहरू राष्ट्रपतिका टीका लगाउन पक्कै पनि जानुहुन्छ होला। अब नेपाली कांग्रेसका राष्ट्रपति हुनुहुन्छ नेपाली कांग्रेसकै घुइँचो लाग्ला त्यहाँ मलाई टुङ्ग्याउन दिनुस् न। नेकपा एमालेका प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमालेका जालन आध्यात्मतिर अलिकति आकर्षित भएका किनभने त्यहाँ पनि बासंस्कारको विकास भइसकेको छ। तर हिन्दू नि धर्म हो र भनेर कुनै एउटा अन्तर्वार्ता क्रममा अहिलेका प्रधानमन्त्री ओलीले बोलेको कुरा पनि योभन्दा अगाडि केही समय त भाइरल भइरहेको थियो। अर्को फरक तरिकाले उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ। अब धर्म के हो भन्ने कुरा मैले अघि भनिहालेँ तपाईलाई। धर्म मानवहित नै धर्म हो। मानव सेवा नै धर्म हो। धर्म भने तपाईको केही पनि होइन। केही पनि होइन के त्यो जबरजस्ती थोपरिएको परम्परा हो। तर केही न केही धर्मले अब कुसंस्कार कुरीति त त्यो सँगै आउला। तर अनुशासन पनि सिकाउँदैन कुनै पनि। तपाईले समाजलाई विभाजित गर्ने सबैभन्दा खतरनाक पक्ष नै धर्म भयो। हामीले देखिरहेको छ धर्मकै नाममा मारपिट हुन्छ। यो देशमा चाहिँ बरु धर्मको नाममा हत्या हिंसा भएको छैन। बाहिरतिर हेर्नुस् त अहिले डरलाग्दो विश्वयुद्धको खतरा भइरहेछ। हेर्नु त यो विश्वयुद्धको खतरा मुस्लिम र यहुदी बीचको द्वन्द्व देखा परिरहेको छ। यो क्रिश्चियन र इस्लाम धर्म बीचको द्वन्द्व मुस्लिम र क्रिश्चियनहरु बीचको द्वन्द्व देखा परिरहेको छ। यो धर्म र जात जाति बीचको द्वन्द्व यो बीजारोपण फेरि हाम्रा भौतिकवादी नेताहरूले नेपालमा गरिरहेछन्। धर्मको द्वन्द्वको बीजारोपण पनि यिनीहरूले गरे। जातीय विभाजनको द्वन्द्व पनि यिनीहरूले गरिरहेछन्। वर्गीय आन्दोलनलाई भुत्ते बनाइसके। कम्युनिस्टले खास वर्गको उठाउनु पर्ने हैन वर्गीय उत्थानतिर जान पर्ने। वर्गीय चिन्तनलाई गरिबी स्थापित कार्यक्रमले रहेका नागरिकको आर्थिक गति उकाल्नतिर उनीहरूले कार्यक्रम अगाडि बढाउनु पर्ने हो। त्यसतर्फ नेपालका भौतिकवादी दर्शनबाट प्रशिक्षित भनिएकाहरू कमसेकम त्यो गन्तव्यतर्फ जान पर्छ। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्ते। हामी दशैंको माहौलमा छौं। भोलि विजयादशमी, भोलि टीकाको दिन, हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्वको दिन। अब उनीहरूले अब आफन्त महत्त्वको पर्व महत्त्वको दिनै भनौँ न। अझै त्यो दिन अब हिन्दू धर्मावलम्बीहरूले आफ्ना अग्रजहरू कहाँ गएर टीका लगाउने गर्छन्, आशीर्वाद थाप्ने गर्छन्। अर्को कुरा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भोलि अब आफ्नो निवासमा टीका लगाइदिने भनेर यसरी नै घोषणा गरिसक्नु भएको छ। हरेक वर्ष उनले नागरिकहरूलाई जसले टीका थाप्न जान्छन् उनीहरूलाई टीका लगाइदिने आशीर्वाद दिने गर्छन्। यहाँ पनि ज्ञानेन्द्र शाह पूर्व राजा कहाँ टीका लगाउन जाने सम्भावना कतिको छ, अथवा के सोच बनाउनु भएको छ र भोलिको टीकाको दिनलाई यहाँले कसरी हेर्नुहुन्छ? भन्नेजी, दशैंको टीका मान्यजनहरूबाट आशीर्वाद थाप्ने प्रचलन हो। यो हाम्रो परम्परागत चल्दै आएको रीति भन्दा पनि हुन्छ। यसलाई तपाईले मसँग जोडेर यो प्रश्न राख्नुभयो, त्यसकारण मलाई भन्नुहुन्छ भने म आशीर्वाद प्रति विश्वास राख्ने मान्छे होइन। म भौतिकवादी दर्शनबाट प्रशिक्षित र प्रभावित समेत भएको हुनाले। हैन, तपाई एक ढंगले वामपन्थी विश्लेषक, त्यही ढंगले पत्रकारिता पनि गर्नुभयो हैन। त्यसले गर्दाखेरि पनि धर्मकर्मप्रति यहाँको अलिकति त्यति विश्वास छैन। धर्मप्रति त अगाध विश्वास छ। तर धर्म के हो भन्ने कुरामा मेरो फरक दृष्टिकोण छ। धर्म परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो भन्ने रूपमा म मानव हितको लागि काम गर्ने त्यो नै धर्म हो हैन। मानव हितको निम्ति काम गर। देवी देवतालाई पुज्ने मात्रै त्यो धर्म हुन सक्दैन। त्यो देवी देवता भन्ने नै मलाई विश्वास छैन। पहिले ढुङ्गालाई पुज्दैमा धर्म प्राप्त भएको मान्न सकिदैन। अब त्यो ढुङ्गालाई कुकुरले पिसाब गरिदिएको पनि हुन्छ, मानिसहरूले त्यसलाई पूजा गरेका पनि हुन्छन्। मलाई किन पिसाब गरिस् भनेर त्यो ढुङ्गाले त्यो कुकुरलाई दण्ड पनि दिदैन, प्रतिवाद पनि गर्ने होइन। आहा मेरो पूजा गर्यो भनेर मानिसलाई पुरस्कृत गर्ने काम पनि त्यो ढुङ्गाले गर्दैन। ढुङ्गा ढुङ्गै हो, यो निर्जीव वस्तु हो, अचल वस्तु हो हैन। आस्थावानहरुको लागि ठुलो आस्थाको प्रतीक पनि हो, भगवानै हो। उनीहरु भगवानै मान्छन्, हो मान्छन् उनीहरु। अब त्यो पूजा गरेपछि आत्मशान्ति हुन्छ भन्छन्। मैले कतिपय त्यो पूजा गर्नेहरुसँग संवाद गर्छु, पूजा गरेपछि आत्मशान्ति हुन्छ भन्छन्, मिठो निन लाग्छ भन्छन्। अब तपाईको जहाँसम्म तपाईं राजासँग राष्ट्राध्यक्षसँग टीका लगाउने प्रचलन अब यो कहिलेदेखि सुरु भएको मलाई थाहा छैन हैन। राजा मात्रै होइन, पूर्व राजा मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेलले पनि टीका लगाइदिदै हुनुहुन्छ क्या। अनि राष्ट्रपतिले मात्रै होइन, अहिले त हाम्रा पार्टीका नेताहरूले पनि टीका लगाउँछन्। हाम्रा पार्टीका भौतिकवादी नेताहरूले पनि अझ जो भौतिकवाद भन्दा बित्तिकै आध्यात्मतिर जाँदैन। यो टीका प्रथा अथवा आशीर्वाद भन्ने कुरो आध्यात्मसँग जोडिएको पक्ष हो। आध्यात्मसँग जोडिँदै नजोडिएका भौतिकवादी नेताहरूले पनि टीका लगाउने र आशीर्वाद दुर्गा भवानीले तपाईको कल्याण गरून् भनेर आशीर्वाद दिए पनि मैले सुनेको छु। दुर्गा भवानी को कल्याण चाहिए छैन, तपाईको दृष्टि सकारात्मक बनोस् भनेर टीका लगाई माग्नेले प्रतिक्रिया दिएका पनि केही उदाहरणहरू मसँग छन्। केही साथीहरूले आफ्ना नेतासँग गएर टीको लगाउँदाखेरि नेताले यस्तो भने मैले यस्तो जवाब दिएँ भनेर मसँग छलफल गरेका केही साथीहरू अहिले पनि जीवित हुनुहुन्छ। ती साथीहरू अब उहाँहरू अहिले नेतासँग टीका थाप्न जानुहुन्छ जानुहुन्न मलाई थाहा छैन, तर म चाहिँ कहिले कुनै पनि नेतासँग टीको थाप्न गइन हैन। यहाँ अब राष्ट्रपति रामचन्द्र पौडेल कहाँ टीका थाप्न जाने कि पूर्व राजा ज्ञानेन्द्र शाहसँग टीका थाप्न जाने कि जाँदै नजाने? मेरो जीवनमा अहिलेसम्म मेरो घर भित्र बाहेक बाबुआमा अथवा नाता पर्नेहरू कहाँ, मान्यजनहरू कहाँ टीका थाप्न गइयो। बुवामा जीवितै हुनुहुन्छ अहिले? बुवामा हुनुहुन्न, बुवामाको निधन भइसक्यो। घरभित्रको टीको भनेको कुरो अब श्रीमतीलाई मैले लगाइदिने, श्रीमतीले मलाई लगाउने, त्यही नै हुन्छ। बाहेक अरू केही पनि छैन। अब छोरी आउलान्, ज्वाइँ आउलान्, उनीहरूलाई टीका लगाइदिने कुरो आफ्नो ठाउँमा छ। त्यो बाहेक म अन्यत्र कसैसँग न राजाका न राष्ट्रपतिका न कुनै पार्टीका नेताका म टीका लगाउन जाने गर्दैन। मैले भनिहालेँ यो आशीर्वादको परम्परासँग म विश्वस्त छैन। आशीर्वाद कसैले दिएर त्यो आशीर्वाद प्राप्त हुने अथवा लागू हुने फलिफाप हुने केही पनि होइन। तर यो मान्यताभित्र परिआएको छ। यो अब प्रतिस्पर्धाकै रूपमा गणतन्त्र हो। गणतन्त्र आइसकेपछि राष्ट्रपतिलाई पनि राष्ट्राध्यक्ष मानेर राष्ट्राध्यक्षका टीका लगाउन प्रधानमन्त्री पनि जानी चलन छ। पक्कै पनि जानु होला केपी ओली राष्ट्रपति रामचन्द्र पौडेलका टीका लगाउन, अथवा सरकारी कर्मचारीहरू जो नेपाली कांग्रेससँग निकट रहेका राजनीतिक कार्यकर्ताहरू नेताहरू राष्ट्रपतिका टीका लगाउन पक्कै पनि जानुहुन्छ होला। अब नेपाली कांग्रेसका राष्ट्रपति हुनुहुन्छ, नेपाली कांग्रेसकै घुइँचो लाग्ला त्यहाँ होइन। यहाँनिर म अब यहाँले बोल्दै हुनुहुन्छ, अलिकति जोड्छु म एउटा, मलाई टुङ्ग्याउन दिनुस् न। नेकपा एमालेका प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका जालन आध्यात्मतिर अलिकति आकर्षित भएका, किनभने त्यहाँ पनि बाल संस्कारको विकास भइसक्यो हैन। तर हिन्दू नि धर्म हो र भनेर कुनै एउटा अन्तर्वार्ता क्रममा अहिलेका प्रधानमन्त्री ओलीले बोलेको कुरा पनि योभन्दा अगाडि केही समय त भाइरल भइरहेको थियो। अर्को फरक तरिकाले उहाँले आफ्नो तरिकाले दिएर उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ। अब धर्म के हो भन्ने कुरा मैले अघि भनिहालेँ तपाईँलाई। धर्म मानव हित नै धर्म हो, मानव सेवा नै धर्म हो। धर्म भने तपाईँको केही पनि होइन, केही पनि होइन कि त्यो जबरजस्ती थोपरिएको परम्परा हो। तर केही न केही धर्मले अब कुसंस्कार कुरीति त त्यो सँगै आउला, तर अनुशासन पनि सिकाउँदैन कुनै पनि। तपाईले समाजलाई विभाजित गर्ने सबैभन्दा खतरनाक पक्ष नै धर्म भयो। हामीले देखिरहेछ धर्मकै नाममा मारपिट हुन्छ यो देशमा। चाहिँ बरु धर्मको नाममा हत्या हिंसा भएको छैन, बाहिरतिर हेर्नुस् त अहिले डरलाग्दो विश्वयुद्धको खतरा भइरहेछ। हेर्नु त यो विश्वयुद्धको खतरा मुस्लिम र यहुदी बीचको द्वन्द्व देखा परिरहेको छ, यो क्रिश्चियन र इस्लाम धर्म बीचको द्वन्द्व, मुस्लिम र क्रिश्चियनहरु बीचको द्वन्द्व देखा परिरहेको छ। यो धर्म र जात जाति बीचको द्वन्द्व, यो बीजारोपण फेरि हाम्रा भौतिकवादी नेताहरूले नेपालमा गरिरहेछन्। धर्मको द्वन्द्वको बीजारोपण पनि यिनीहरूले गरे, जातीय विभाजनको द्वन्द्व पनि यिनीहरूले गरिरहेछन्। वर्गीय आन्दोलनलाई भुत्ते बनाइसके, कम्युनिस्टले खास वर्गको उठाउनु पर्ने हैन, वर्गीय उत्थानतिर जान पर्ने, वर्गीय चिन्तनलाई गरिबी स्थापित रेखामुनि रहेका नागरिकको आर्थिक गैर उकास्नतिर उनीहरूले कार्यक्रम अगाडि बढाउनु पर्ने हो। त्यसतर्फ नेपालका भौतिकवादी दर्शनबाट प्रशिक्षित भनिएकाहरू कमसेकम त्यो गन्तव्यतर्फ जान पर्ने हो। जातीय राज्यका कुरा गरिरहेछन्, जातीय पहिचानका कुरा गरिरहेछन्, वर्गीय दृष्टिकोणलाई भुत्ते बनाइरहेछन् यिनीहरूले। त्यसकारण अब अहिले राष्ट्रपति कहाँ आशीर्वाद माग्न जाने कि पूर्व राजा कहाँ आशीर्वाद माग्न जाने? यहाँनिर म एउटा कुरा जोडिहाल्छु कि म तपाईँलाई, अब रविन्द्र मिश्र जो राप्रपाको अब वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, जो पत्रकारिता मार्फतै आउनुभयो, बीबीसी नेपाली सेवामा लामो समय काम गर्नुभयो उहाँले, अहिले पत्रकारिता छाडेर राजनीति कर्म लाग्दै गर्दाखेरि उहाँ जस्तो खुमखार राजावादी राजनीति त कोला भन्ने हिसाबले पनि नागरिकले एक ढङ्गले उहाँलाई बुझ्ने गर्छन्। योभन्दा अघिल्लो वर्ष पनि, गत वर्ष पनि उहाँले राष्ट्रपति भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा उहाँले भन्नुहुन्न, राजा बडा महाराज धिराज भन्नुहुन्छ उहाँले, बडा महाराज धिराज ज्ञानेन्द्र शाह महाराजा धिराज, महाराजा धिराज, बडा महाराज भने त पृथ्वीनारायण शाह, महाराजा धिराज, श्रीपाँच महाराजा धिराज, ज्ञानेन्द्र वीरविक्रम शाहदेवसँग टीका थाप्नेहरूको घुइँचो बढ्यो। नागरिकहरूको आशा माया भरोसा चाहिँ ज्ञानेन्द्र शाहप्रति छ न कि रामचन्द्र पौडेलप्रति भनेर भन्नुभएको छ। यो यो यसपालि पनि त्यस्तै दृश्य देखिन्छ हैन? त्यो तपाईले भोलिको दृश्य यस्तै देखिएला के भन्नुहुन्छ? यसपटक ए भोलिको दृश्य अझ डर लाग्दो हुन्छ भन्नाले रामचन्द्र पौडेलप्रति मान्छे नगन्ने हुन्छन्, पूर्व राजाप्रति मान्छे त्यो ठेलामठेल त्यो घचेटा घचेट भन्नाले त्यो ढङ्गको उपस्थिति देखिन्छ। घचेटा घचेट भन्दा पनि अत्यास लाग्दो उपस्थिति निर्मल निवासतिर पक्कै हुन्छ। किन त्यो चाहिँ खास के कारण होला? आस्था बढ्या छ। गणतन्त्रवादी नेताहरूले गणतन्त्रप्रति जनतालाई अपनत्व बोध गराउन सकेनन् के। गणतन्त्र कसको लागि आयो? नेपाली कांग्रेसको लागि आयो। गणतन्त्र कसको लागि आयो? नेकपा एमालेको लागि आयो, अझै बिचौलिया तस्कर भ्रष्टहरूको लागि आयो जस्तो भयो। गणतन्त्र हो, बिल्कुल एकदम सही कुरो भन्नुभयो तपाईँले। गणतन्त्र भ्रष्टाचारीहरूको लागि आयो, बिचौलियाहरूको लागि आयो, तस्करहरूको लागि आयो, विद्युतको बकेता नतिर्नेहरूको लागि आयो, नतिर्नेहरूको लागि आइराछ। अब यिनीहरूले तपाईको राज्य कोषमा टक्क टक्क पैसा पनि दिन्छन्, कमिसन पनि दिन्छन्। जनतालाई लुट्ने छुट पाएकाहरूको लागि यो दशैं आएको छ हैन? सामान्य नागरिकको चाहिँ लाइन काटिन्छ नि, हेर्नु त यहाँ काटिन्छ पक्कै पनि, तर अरबौं अरब तिर्नुपर्ने व्यापारीहरूको लाइन सधैँ जोडिन्छ। नेताहरूको अवस्था त्यो, यही कारणले पिछा बढेर राजाले चाहिँ गर्छन् क्या, पूर्व राजाले, बरु यही राजाले भन्नेतिर नागरिकको आकर्षण बढ्यो। त्यही हो कारण होइन? अब राष्ट्रपतिको क्रियाकलाप के पाउनु भएको छ तपाईँले? राजतन्त्र कालका संवैधानिक राजाभन्दा केही फरक छ राष्ट्रपतिको क्रियाकलाप? होइन, सान हेर्नुहोस् त त्यो सेक्युरिटी त्यस्तै छ नि, कुनै कुनै ठाउँमा फरक तपाईं देख्न पाउनुहुन्न। सुरक्षा त्यत्तिकै छ, तामझाम त्यत्तिकै छ। तर रामचन्द्र पौडेलको एउटा राम्रो कुरा चाहिँ मान्छेहरूले के प्रचार गर्छ, उहाँ सवारी हुँदाखेरि नागरिकको आवजावत यात्रालाई बन्द नगर्ने, अरू सार्वजनिक सवारीहरूलाई नरोक्ने, त्यसरी जाम नगर्ने, उनीहरूलाई पनि सँगै हिँड्न दिने भन्ने कुरा गर्नुभएको थियो। त्यो भलै अहिले त कार्यान्वयन भएको छ जस्तो लाग्दैन, भरभर राष्ट्रपति हुँदाखेरि त्यो कार्यान्वयन भएको छैन, त्यो कतै केही भएको छैन। त्यो राजाहरू निस्किने बेला पनि औपचारिक कार्यक्रम बनाएर राजाहरू निस्किने बेला अलिकति सडकलाई अलिकति फराकिलो बनाउने गर्थ्यो सुरक्षा निकायले। तर राजा त पैदलै पनि हिँड्थे त, अनि सडकमा पैदलै हिँड्ने बेला त कसैलाई केही पनि गरेनन्, आफै गाडी चलाएर पनि हिँड्थे राजा। त्यो त देखिएको कुरा हो, राजा वीरेन्द्र हिँड्थे, राजा ज्ञानेन्द्र पनि हिँड्थे। राजा महेन्द्र पैदलै हिँडेर बीपी कोइरालाका चिया पिउन पनि जान्थे। त्यो सम्पको आत्मीयता थियो दलका नेताहरूप्रति। अहिलेका राष्ट्रपति प्रधानमन्त्रीहरुलाई त ढोका उगार्ने कारबाट ढोका उगार्दा पनि त्यही सहयोगी चाहिने, छाता उडाइदिने। हो, अहिलेका अमेरिकी राष्ट्रपति छाता आफै उड्छन् अन्तिमसम्म कार्यक्रम गर्दा, तर यिनीहरुलाई त अर्को सहयोगी चाहिन्छ। अमेरिकी किन, हाम्रा देशका कम्युनिस्ट मुकुण्डधारी नेताहरू कमसेकम यिनीहरुले चीनका सी जिनपिङले के गर्छन् भनेर सी जिनपिङकै मात्रै सिको गरिदिए पनि त हुन्थ्यो। हैन, उत्तर कोरियाका सर्वोच्च नेता राष्ट्रपति नै भनौं, भले राष्ट्रपति भन्दा सर्वोच्च नेता किम जोङ उन अब एउटा भिडियो भाइरल भइरहेको थियो, बाढीमा परेका नागरिकको घर-घरमा, खेत-खेतमा, बारी-बारीमा गएर बच्चाहरूलाई काखा हालेर हेर्नुस्। यो दृश्य कहिले देख्न पाइन्छ हाम्रा नेताहरुको? त्यो आत्मीयता देखाउन त जान्दै जाने। यिनीहरूले बास संस्कारको विकास गरेका छन्, सामन्तवादी संस्कारको विकास गरेका छन्, तर यी कुनै पनि नेताहरुको निवासमा टीका थाप्न जानेहरुको लावा लस्कर भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवासमा टीका थाप्न जानेहरुको जो लावा लस्कर बढी देखिन्छ। यसैबाट बुझ्नुपर्छ कि हामी अलोकप्रिय बनिरहेछौं कि पूर्व राजा ज्ञानेन्द्र शाह लोकप्रिय बनिरहेछन्। मान्छे यहाँ जस्तो खुमखार गणतन्त्रवादी पनि अहिले राजाको गुणगान गाउनुपर्ने परिस्थितिमा चाहिँ यिनी नेताहरुका कारण बन्यो हैन? मैले गुणगान कहाँ गाएर त, मैले हैन आकर्षण बढिराखेको छ भने त हैन, गणतन्त्र पूर्व राजा ज्ञानेन्द्र शाह नै ठीक हो कि क्या हो भन्नेमा नागरिक पुगे, त्यो निष्कर्ष नागरिक पुगे, पुगिराछन् नागरिकहरुलाई यहाँको आशय त्यो आयो नि त। यी गणतन्त्रवादी नेताहरुकै कारणले गर्दा गणतन्त्र धरापमा पर्यो हैन, धरापमा परिराछ, गणतन्त्र कमजोर भइराछ, राजाप्रति जनताको आकर्षण बढिराछ। यिनीहरुले जनताको हितको निम्ति केही गर्दै गरेनन्, देशको हितको निम्ति केही गर्दै गरेनन्, न त बाटाघाटा राम्रो बनाउँछ, हेर्नु त खाल्टा खोली राजधानी कतै केही छदै छैन। भन्नुस् न, केमा सुधार छ? 11 वर्षमा राजा महेन्द्रले के गरेका थिए? स्कुल कलेजहरु कति खोलेका थिए? तथ्यांक अध्ययन गरौं न, पूर्व पश्चिम राजमार्ग खोल्ने अस्पतालहरु कति खोलेका थिए? सडक विस्तार कति भएको थियो? अहिले हेर्नुस् त राजा महेन्द्रले बनाएका सडक त्यही सडक छ अहिले भने। त्यो सडक कहाँ, त्यही सडकमा पनि गाडी गुडाउन नबन्ने अवस्था बनाइसके, बिग्रेर हैन, ध्वस्त बनाछन्, सुधार छैन, पुनर्मर्मत समेत गर्न सकिरा छैन। अनि यो अवस्था बीच गइराछ भनेपछि जनताको आकर्षण राजाप्रति नभएर कोसँग हुन्छ? बाध्य भएर गुणगान गर्नुपर्ने स्थिति आयो। त्यसकारण भोलिको दशैंको टीका तपाई हामी टीका लगाउन नगए पनि राजा पूर्व राजा ज्ञानेन्द्र कहाँ ठुलो घुइँचो लाग्छ। त्यसलाई त्यो नागरिकको त्यो आकर्षणलाई अस्वाभाविक मान्न सकिदैन हैन? नेताहरु स्वाभाविकको नेताहरुले आकर्षण दिने खालको के कामै नगरेपछि जनता कसरी आकर्षित हुन्छ त? नेताहरुका विरुद्धमा नाराबाजी भइराछ। उ देख्नु भएन हिजो अस्ति मात्रै तपाईको के रे एकजना पत्रकार हुन्, सामाजिक अभियन्ता हुन् पुण्य गौतम, त्यत्रो खुकुरी प्रहार भो उनीमाथि। अब त्यो किसिमबाट मन्त्री लखेटिएका छन्, प्रधानमन्त्रीका विरुद्धमा नाराबाजी भए, चोर देश छोड भनेर प्रधानमन्त्रीलाई तर किटानी गरेर नाराबाजी भयो। अब अमेरिकामै खेती कार्यक्रममै क्यान्सल गर्नु पर्यो, स्थगित गर्नु पर्यो। यी गतिविधिहरुले देखाइराखेछ कि गणतन्त्रवादी नेताहरु किन लोकप्रिय अलोकप्रिय भइराछन् जनताका बीचमा। आत्मसमीक्षाको कुरो हो, यिनीहरु त सचेत हुनुपर्ने हो हैन? त्यत्रो गणतन्त्र ल्यायो भनेर दम्भ घमण्ड गर्छन्, आखिर त्यही गणतन्त्र खतरामा परिसक्यो, तर यिनीहरु सचेत छैनन्। न गणतन्त्र जाओस् भाँडमा ए, तर पद चाहियो हैन? हामी 4 जनाले मात्रै ल्यायौं भन्ने कोणबाट यिनीहरुको शासन शैली चल्यो के गणतन्त्र भनेको शेरबहादुर प्रचण्ड, केपी ओली, माधव नेपाल यतिले ल्याएको हो। त्यही त, नेपालको जनताको साथ बिना मात्रै हो गणतन्त्र। त्यही त, यिनै 4 जनाले मात्रै चलाउने तन्त्रलाई भनिन्छ गणतन्त्र कि के हो भन्नुस् त? गणतन्त्र गण भन्दा बित्तिकै गणको शब्द, गण शब्दको अर्थ के हो? जनता हैन र जनतन्त्र हो, लोकतन्त्र, गणतन्त्र हो। गणतन्त्र भनेपछि लोकतन्त्र भने पनि जनतै हो, लोक पनि जनता हो। त्यसकारण जनताको तन्त्रको रूपमा यो गणतन्त्रलाई हामीले विकसित हुन दियौं कि दिएन? किन नेतातन्त्रको परिधिभित्र यसलाई सीमित राख्यौं हामीले? किन यो साँगुरो घेराबाट हामीले यो फराकिलो जनतन्त्रलाई सञ्चालन गर्न खोज्यौं? किन यो दलाल तन्त्रको रूपमा हामीले रूपान्तरित गर्यौं? हामी चार जना नेता विदेशी शक्तिको दलाल, प्रश्न छ नि त, विदेशी शक्तिका दलाल यी चार जना नेता, अनि यी चार जना नेता चाहिँ गणतन्त्रका सर्वेसर्वा, गणतन्त्रलाई रिंगाउने, घुमाउने, उचाल्ने, पछार्ने, जे जे गर्न पर्ने हो गर्ने र यो गणतन्त्रलाई अलोकप्रिय बनाउने, राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने बाटो फराकिलो बनाइदिने काम यिनीहरूले गरिरहेछन्। यहाँले जसरी अब भोलिकै कुरा गर्दाखेरि विजया दशमीको दिन, टीका थाप्ने दिन हुँदाखेरि नागरिकको लावालस्कर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ नै केन्द्रित हुन्छ। अब गणतन्त्रको राष्ट्रपति रामचन्द्र पौडेल प्रति हुँदैन भनिराख्दाखेरि कि अब नेपालमा गणतन्त्र फ्याकिएर फेरि राजतन्त्र आउने सम्भावना देख्नुहुन्छ तपाईले? किनभने नागरिकको त्यो ढङ्गको आकर्षण बढायो हो भने कुन बाटो कुन अपनाउने? सबभन्दा मुख्य कुरा त्यो जनता नै जनार्दन हुनु, सर्वशक्तिमान। अब जनता अब त्यो बेला टीका लगाउन हजारौंको जनसंख्या आयो र त्यहीबाट नारा लगाउँदै कोही थाम्नै नसक्ने गरिकन सरकारको विरोधमा ज्ञानेन्द्रलाई समेत ल्याएर नारायणीतिमा स्थापित गरेछन्। त्यो बेला सेनाले पनि जनतालाई साथ दिएछ भनेपछि अब त्यो बेला सम्भावना होला पनि, तर अहिले त्यति त्यही लावालस्करले त सम्मान नत्र। त्यो अवस्था कसरी आउला र? त नत्र सम्भावना त म देख्दिन। हैन, चुनावकै परिणाममा पनि फेरि राजा बोक्ने दलहरु त फेरि त्यति सफल भएको देखिदैन। अब सेना पनि तपाईको ग्लोबलाइजेसनको जमाना छ, सेनाले पनि देशभित्रका शासकहरूले भनेर मात्रै हैन। म प्रश्न हुन चाहन्छु तपाईबाट, गणतन्त्रको विकल्प राजतन्त्र हो कि गणतन्त्रको विकल्प गणतन्त्रै उन्नत लोकतन्त्र उन्नत गणतन्त्र भनिन्छ नि? त्यो हैन, यही खालको गणतन्त्र जबरजस्ती लदाउन खोज्ने हो भने यो चाहिँ होइन विकल्प। जनताले जे पनि खोज्छन् हेर्नुस्, तर उन्नत स्तरको कार्यकारीहरू यो भन्दा राम्रो राजतन्त्र यो भन्न थालिसके जनताले। तर यहाँ पनि त्यो निष्कर्षमा पुगिसक्नु पर्यो हैन? त्यसकारण यसको विकल्प सोचौं भने मैले तपाईसँग भनिसके, यसको विकल्प पहिले पनि चर्चा गरेको छु। यसको विकल्प भनेको राजनीतिक स्थायित्व खोजौं। राजनीतिक स्थायित्व के त भनेपछि कार्यकारी प्रमुख जनताले चुन्ने परिपाटी चाहियो। राजतन्त्र भनेको जनताले राजा चुन्ने त होइन नि त। राजा भने त वंशानुगत उत्तराधिकारी बन्दै जाने हो। राजाको छोरो राजा, राजाको नाति फेरि राजा, यसरी राजा बन्दै जाने परिपाटी हो राजतन्त्र भनेको। अब त्यो परिपाटी को राम्रो भएन, त्यो परिपाटीले जनताको हितमा काम गर्न सकेन, देशको समुन्नति पनि भएन, देशको विकासको गति पनि अगाडि बढेन भनेरै गणतन्त्र ल्याइएको हो, गणतन्त्र आएको हो। जनताको विरोधबाटै राजतन्त्र गएको हो, अथवा वैदेशिक शक्तिहरूको सहयोगबाट पनि राजतन्त्र गएको हो। धेरै फ्याक्टरले काम गरेछ राजतन्त्र जानुमा। तर राजतन्त्र त गयो। राजतन्त्र गएपछि गणतन्त्र कसको लागि आयो त? मैले अघि भने के चारजना नेताहरूको लागि मात्रै आएको हो गणतन्त्र, अथवा भ्रष्ट दलाल बिचौलियाहरूको लागि आएको गणतन्त्र? आम नेपाली जनताको लागि गणतन्त्र खोइ त्यो अनुभूत गर्न पाउनु पर्यो जनताले। गणतन्त्र तबको आकर्षण बढ्छ। त्यो गणतन्त्र संविधानमा प्रत्येक नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भनेर लेखियो। सार्वभौम सत्ता सम्पन्न भनेको के हो? आफ्नो देशको नेता चुन्न पाउने अधिकार खोइ जनतालाई चाहियो नि त। आफ्नो देशको राष्ट्रपति चुन्न पाउनु पर्यो, अनि बल्ल राजतन्त्रको वैकल्पिक व्यवस्था आहा भनेर जनताले बुझ्ने कुरो हुन्छ। राजा आफूले चुन्न पाउनु पर्यो जनताले, चाहे राष्ट्रपति भनियोस्, भूमिका त राजाकै हो नि त। राजाले के गरेका थिए र? संवैधानिक राजाले त्यही गरेका थिए जे अहिले रामचन्द्र पौडेलले गरेका छन्। विरोध गर्न पाइन्थ्यो, संवैधानिक राजाको पनि गरिएकै थियो। व्यथितिजन्य क्रियाकलापहरू जब प्रधानमन्त्रीहरूले गर्दै गए त्यसपछि दुई पटकसम्म शेरबहादुर देउवालाई असक्षम भनेर निकालेका हुन् ज्ञानेन्द्रले। राम्रो काम गरे भए किन असक्षम भन्थे? अहिले जनताले निकाल्न खोजेका छन् केपी ओलीलाई। मान्न चाहे जनताले टुडी खेलमा नाराबाजी गर्नु भने के हो? यो जनताले केपी ओलीलाई सक्षम प्रधानमन्त्री भने हो कि असक्षम प्रधानमन्त्री भनेर आरोपित गरे हो। बुझ्नु पर्यो नि त। त्यो बेला राजा ज्ञानेन्द्रले असक्षम बने थे शेरबहादुरलाई। अहिले जनताले टुडी खेलबाटै असक्षम बने, दरबार मार्गबाटै असक्षम बने, इन्द्रचोकबाटै असक्षम बने, जताततैबाट असक्षम भनिराछन् त। त्यसकारण आफ्नो कि त क्षमता देखाउनु पर्यो कि त म असक्षम भए भन्ने कुरा स्वीकार गर्नु पर्यो। क्षमता देखाउनु पर्यो कि किन म असक्षम, मलाई किन मेरो विरोधमा जनता किन उत्रिए, किन म आलोचित भए? गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने सच्चिने हो, नसच्चिएपछि सकिने हो। त्यही त हो के कुरा। राजा आउला कि हामीलाई फाल्ला कि हामीलाई पकडला कि? हेर्नु त, राजाले एउटा केही अब जस्तो बाढी पीडितका विषयमा अरू सडकमा नागरिक उत्रिएर भ्रष्टाचार विरुद्ध अथवा अरू अनियमितता विरुद्ध उत्रियो भने त्यति बेला राजाले केही वक्तव्य जारी गर्यो भने ज्ञानेन्द्र तिमी धेरै बकबक नगर, तिमीलाई नागरिक जनवाद लड्छौ भनेर दलका नेताहरू पुरै मुटु काम्न थाल्यो। अहिले सबै नेताहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा के हो भने अहिले राजासँग कुनै शक्ति छ? छैन। त्यो त कुनै पनि छैन। राजावादीहरूसँग कुनै शक्ति छ? कुनै पनि शक्ति छैन। अहिले जे शक्ति छ कि राष्ट्रपतिसँग छ, कि प्रधानमन्त्रीसँग छ, कि राजनीतिक दलका नेताहरू गणतन्त्रवादी राजनीतिक दलका नेताहरूसँग छ। तर जनताको लामबन्दी राजातिर किन भइरहेछ? होसियार यतातिर किन छैन यिनीहरूको ध्यान? यो ध्यान दिनुपर्ने कुरा। शक्ति केही छैन किन त्यतातिर आकर्षण बढ्यो? हैन, राम्रो काम यिनीहरूले गरेको भए त रामचन्द्र पौडेलतिरै मान्छे हुन्थे, यतै आउँथे, यतै आउँथे पक्कै पनि। त्यसकारण बुद्धिको बिरुको खोल्नु पर्यो नेताजीहरूले। हस्, यो महत्त्वपूर्ण संवादको लागि पाण्डेजी यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि विजया दशमीको शुभकामना। ल, धन्यवाद। तपाईँलाई पनि बडा दशैंको शुभकामना।